म खान्छु, मैले खाएँ, मैले खाएको छु। I eat, I ate, I have eaten. फेरि एकपल्ट I eat, I ate, I have eaten. पहिलो वाक्य सिम्पल प्रेजेन्ट टेन्समा छ, दोस्रो वाक्य सिम्पल पास्ट टेन्समा र तेस्रो वाक्य प्रेजेन्ट पर्फेक्ट टेन्समा। अब यो दोस्रो र तेस्रो वाक्य बीचको फरक चाहिँ के त? यो कुरो म आउँदो उदाहरणमा सम्झाउनेछु। यी तीनै वाक्यलाई फेरि एकपल्ट सुनेर दोहोर्याउनुहोस्। I eat, I ate, I have eaten. मैले त्यो देखेँ, मैले त्यो देखेको छु, मैले त्यो देखेको थिएँ। I saw it, I have seen it, I had seen it. मैले त्यो देखेँ, मैले त्यो देखेको छु, मैले त्यो देखेको थिएँ। पहिलो वाक्य सिम्पल पास्ट टेन्समा छ, दोस्रो वाक्य प्रेजेन्ट पर्फेक्ट टेन्समा छ र तेस्रो वाक्य पास्ट पर्फेक्ट टेन्समा। अब यी वाक्यहरू बीचको फरक चाहिँ के त? यिनीहरूको अर्थमा के फरक छ? ध्यान दिएर सुन्नुहोस्, म सम्झाउँछु। सुरुमा यो पहिलो दुईटा वाक्यको भिन्नता हेरौँ। I saw it र I have seen it. मैले त्यो देखेँ र मैले त्यो देखेको छु। पहिलो वाक्यले विगतको कुनै समयमा देखेको कुरा भन्यो। यसको अर्थ त्यति हो, सामान्य अर्थ। त्यसैले त यसलाई सामान्य भूतकाल भनिन्छ, सिम्पल पास्ट टेन्स। अब यो दोस्रो वाक्य चाहिँ अलि विशेष छ। यसले भन्छ मैले देखेको छु, I have seen it. देख्ने काम चाहिँ कुनै समय विगतमा भयो, तर अहिलेसम्म पनि मैले त्यो देखेको कुरा सम्झन्छु। त्यो कुरा मलाई याद छ। मलाई वर्णन गर भनेर भन्नुहुन्छ भने वर्णन गर्न सक्छु। हो, फरक यही हो। मैले देखेँ भन्नुभयो भने देख्ने काम भयो, त्यति हो। मैले देखेको छु भन्नुभयो भने चाहिँ देख्ने काम भयो र त्यो कुरा अहिलेसम्म मलाई याद छ, मलाई त्यो अनुभव छ। त्यो देखेको कुरा अहिलेसम्म पनि मलाई सम्झना छ र त्यसबारे म भन्न सक्छु। पहिलोले भन्छ काम भयो, सिद्धियो। दोस्रोले भन्छ काम भयो र त्यसको असर अहिलेसम्म छ। अब यो तेस्रो वाक्यलाई हेर्नुहोस्। I had seen it. मैले त्यो देखेको थिएँ। दोस्रो वाक्यले भन्छ देखेको छु। तेस्रो वाक्यले भन्छ देखेको थिएँ। यो तेस्रो वाक्य चाहिँ दोस्रो वाक्यकै पास्ट टेन्स जस्तो हो। अब यी दुईको भिन्नता बुझ्नलाई एउटा कुरा गरौँ है त। यसलाई यसरी बुझौँ। यो दोस्रो वाक्यको अर्थ देखेको छु मात्र नभएर देखिसकेको छु भनेर बुझ्दा पनि हुन्छ। त्यसै गरी यो तेस्रो वाक्यको अर्थ देखेको थिएँ पनि हुन्छ, देखिसकेको थिएँ पनि हुन्छ। अब यी दुवै वाक्यमा सकेको भन्ने अर्थ पनि लगाइदिउँ। दोस्रो वाक्य मैले त्यो देखिसकेको छु, तेस्रो वाक्य मैले त्यो देखिसकेको थिएँ। अब मानिलिनुहोस् तपाईको साथी तपाईसँग आएर भन्छ तिमीलाई थाहा छ इटरीमा त एउटा ठुलो भाटबाटिनी स्टोर खोलेको छ नि। तपाईँ उत्तर दिनुहुन्छ के कुरा सुनाको तिमीले पनि? मैले त्यो देखिसकेको छु। देखिसकेको छु अर्थात् केही दिन अघि, केही हप्ता अघि वा केही महिना अघि नै देखेको हो र अहिलेसम्म पनि त्यो भाटबाटिनी कस्तो छ भन्ने कुरा मैले बिर्सेको छैन। यो त भयो तपाईको आफ्नो साथीसँगको आजको भेटवार्ता। अब अर्को दिन अर्कै साथीलाई तपाईले सुनाउँदै भन्नुहुन्छ हिजो रमेशसँग भेट भएको थियो, उसले मसँग त्यो नयाँ भाटबाटिनीको वर्णन गर्न थाल्यो, तर मैले त त्यो भाटबाटिनी पहिले देखिसकेको थिएँ। हो, तपाईले यहाँ चाहिँ भन्नुहुन्छ पहिले नै देखिसकेको थिएँ। उसले मलाई सुनाउँदा मैले पहिले नै देखिसकेको थिएँ। ऊ आउनुभन्दा पहिले नै म गइसकेको थिएँ। हो, यसरी विगतको कुनै घटना हुँदा, जस्तै यहाँ छ साथीलाई भेट्दा वा साथीले तपाईलाई भाटबाटिनीको बारेमा सुनाउँदा, हो त्यो घटना हुँदा त्योभन्दा पहिले नै तपाईलाई केही कुरा अनुभव भइसकेको छ भने ती दुई कुरालाई जोडेर तपाईले नयाँ व्यक्तिलाई सुनाउनु पर्यो भने यसरी पास्ट पर्फेक्ट टेन्स प्रयोग गर्नुहुन्छ। पास्ट पर्फेक्ट टेन्सको यो उदाहरण पनि हेर्नुहोस् त। चोर भागेको थियो अथवा चोर भागिसकेको थियो। The thief had run away. अब यसरी चोर भागिसकेको थियो मात्र भनेर हुँदैन। कुन घटना हुँदाखेरि भागिसकेको थियो अथवा कुन घटना हुनुभन्दा पहिले नै भागिसकेको थियो त्यो पनि भनिदिनुपर्छ। तपाईँ यसो भन्न सक्नुहुन्छ When the police arrived, the thief had run away. प्रहरी आइपुग्दा चोर भागिसकेको थियो। यो वाक्यमा वास्तवमा दुईवटा भाग छन्, प्रहरी आइपुग्यो भन्ने भाग र चोर भागिसकेको थियो भन्ने भाग। हो, यो चोर भागिसकेको थियो भन्ने भाग चाहिँ
past perfect tense हो। अब यी माथिका तिनैवटा वाक्यलाई फेरि एकचोटि सुनेर दोहोर्याउनुस् ल। I saw it. I have seen it. I had seen it. म गाडी चलाउन सक्छु। म गाडी चलाउन सक्थेँ। म गाडी चलाउन सक्दथेँ। I can drive. I could drive. I could have driven. यी तिनै वाक्यलाई फेरि एकचोटि सुनेर तपाईले पनि बोलेर दोहोर्याउनुस्। I can drive. I could drive. I could have driven. यो पहिलो वाक्य I can drive को अर्थ हो म गाडी चलाउन सक्छु। र अब यी दोस्रो र तेस्रो वाक्यको भिन्नता बुझौं। दोस्रो र तेस्रो यी दुवै वाक्यमा could भन्ने शब्द छ। could को अर्थ हो सक्थ्यो वा सक्थे। यो पहिलो वाक्यमा भएको can को past tense हो। यो दोस्रो वाक्य I could drive को अर्थ हो म गाडी चलाउन सक्थे। मसँग गाडी चलाउने क्षमता थियो। कहिले? विगतमा, विगतको कुनै समयमा। म सानो छँदा म गाडी चलाउन सक्थे भन्न मिल्यो। I could drive when I was little. यो could को साधारण अर्थ हो, क्षमता जनाउने अर्थ। यहाँ छ could पछि verb को पहिलो रूप अथवा V1। अब यो तेस्रो वाक्यमा चाहिँ हेर्नुस् त, could पछि have र त्यसपछि driven। drive, drove, driven। drive शब्दको तेस्रो रूप हो driven। verb को तेस्रो रूपलाई V3 पनि भनिन्छ सम्झनाको सजिलोको लागि। र यस्तो वाक्य could, have र V3 भएको वाक्यको अर्थ पनि अलि विशेष नै हुन्छ। वाक्य फेरि एकचोटि सुनाउँछु है तपाईलाई। I could have driven. म गाडी चलाउन सक्थेँ, सक्दथेँ वा सक्ने थिएँ। अंग्रेजीमा यस्तो वाक्य चाहिँ त्यत्तिकै प्रयोग गर्न मिल्दैन। विगतमा कुनै कुरा हुने सम्भावना थियो तर भएन भन्ने अर्थमा यो प्रयोग हुन्छ। तिमी नआएको भए म आफै गाडी चलाएर लान सक्थेँ भनेर भन्नुपर्दा I could have driven the car if you hadn't come. यस्तै could have को अर्को उदाहरण हेर्नुस् त यहाँ तल। You could have come, but you didn't. तिमी आउन सक्थ्यौ तर आएनौ। You could have come, but you didn't. यस्तो हुन सक्थ्यो, यस्तो गर्न सक्थे, तर कुनै शर्तले गर्दा, कुनै कारणले गर्दा त्यस्तो भएन भनेर जनाउनु पर्दा could, have र V3। अब यी माथिका तिनै वाक्यलाई फेरि एकचोटि सुन्नुस् र तपाईले पनि बोलेर दोहोर्याउनुस्। I can drive. I could drive. I could have driven. ल, यो भिडियोलाई लाइक गरिदिनुस् त अनि हामी अघि बढ्छौं। Please like this video and we will move forward. मैले नाच्नु पर्छ। म नाच्न चाहन्छु। म नाच्न चाहन्छु। I need to dance. I want to dance. I would like to dance. Need to, want to र would like to। Need to को अर्थ हो पर्छ, परेको छ वा आवश्यक भएको छ। Want to को अर्थ हो चाहनु र would like to को अर्थ पनि चाहनु नै हो। अब यी दोस्रो र तेस्रो वाक्य I want to dance र I would like to dance, यी दुई वाक्यमा फरक के छ त? कुन अवस्थामा कुन भन्ने? यो पहिलो want to भएको वाक्य अलि ठाडो बोली हो र यो दोस्रो would like to अलि विनम्र बोली हो। र अर्को कुरा, साधारण तरिकाले चाहना मात्र व्यक्त गर्नु पर्यो भने want to भन्नुभए हुन्छ। र केही कुरो गर्ने वा पाउने चाहना छ र त्यो अहिले गरी पाउन भनेर अनुरोध गर्नु पर्यो भने would like to। जस्तै तपाई कसैको घरमा वा रेस्टुरेन्टमा म पानी खान चाहन्छु भनेर भन्नु पर्यो भने I want to have a glass of water भन्नुको सट्टामा I would like to have a glass of water भनेको राम्रो। नम्र भएर अनुरोध गरे झैं यसो गर्न चाहन्छु भनेर भन्नुपर्दा would like to। Need to, want to र would like to यी तीनैवटाको पछि V1 अथवा verb को पहिलो रूप प्रयोग हुन्छ। verb का के रूपहरू हुन्छन्, कुन हुन् र कसरी प्रयोग गर्ने, यस सम्बन्धी विभिन्न भिडियोहरू छन् यही हाम्रो इंग्लिश गुरु युट्युब च्यानलमा। यो च्यानलमा गएर प्लेलिस्ट हेर्नुस्, त्यहाँ तपाईले ग्रामर भिडियोज भन्ने प्लेलिस्ट पाउनुहुन्छ। यो हाम्रो इंग्लिश गुरुका विभिन्न ग्रामर सम्बन्धी भिडियोहरू तपाईले त्यही प्लेलिस्टमा पाउनुहुनेछ। अहिलेलाई यी तीनैवटा वाक्य फेरि एकचोटि सुन्नुस् र आफूले पनि बोलेर दोहोर्याउनुस्। I need to dance.
I want to dance. I would like to dance. तिमी जानुपर्छ तिमी जानै पर्छ तिमी नगई हुन्न You should go. You must go. You have to go. यसो गर्नुपर्छ, गरेको राम्रो भनेर सल्लाह सुझाव उपदेश दिनुपर्दा should प्रयोग गर्नुस्। र त्यही सल्लाह सुझावलाई अलिक कडाइको साथ गर्नै पर्छ है, नछुटाउनु है भनेर भन्नुपर्दा चाहिँ must को प्रयोग गर्नुस्। र यो have to चाहिँ अलिकति भिन्न छ। एक त यो should र must भन्दा पनि अलिक कडा हो र अर्को कुरा के भने should र must तपाईले दिएको सल्लाह हो, तपाईको व्यक्तिगत सल्लाह हो। तर have to चाहिँ कुनै नियम, कानून वा विज्ञहरूको भनाइलाई आधार बनाएर तपाईले दिएको कडा सल्लाह हो। तपाईलाई कुनै चलचित्र राम्रो लाग्यो र साथीलाई पनि त्यो चलचित्र हेर्ने सल्लाह दिनुहुन्छ। त्यस अवस्थामा तपाई भन्नुहुन्छ You should watch that film. त्यो चलचित्र तिमीले हेर्नुपर्छ। त्यो चलचित्र तिमीले हेरेको राम्रो किनकि त्यो राम्रो चलचित्र छ। अब तपाईले should को सट्टामा must लाएर भन्नुभयो भने यसरी You must watch that film भन्नुभयो भने त्यो चलचित्र अति राम्रो छ, तिमीले त हेर्नै पर्छ, तिमीलाई काम लाग्ने छ भनेर भनेको जस्तो हो। अब You have to watch that film भन्नुभयो भने चाहिँ तिमीले त्यो चलचित्र त हेर्नै पर्छ, नहेरी हुन्न किनभने जाँचमा प्रश्न नै त्यही चलचित्रबाट आउँछ। हो यसरी नियम, कानून, विज्ञहरूको सुझाव या कुनै बाध्यात्मक परिस्थिति छ भने have to प्रयोग गर्नुस्। यो शब्दलाई तपाई हामीले नेपालीमा बोल्दा फिल्म भन्छौं, फिल्म अथवा फिल्म, तर अंग्रेजीमा चाहिँ फिल्म, फिल अनि म, फिल्म। अंग्रेजी बोल्न जान्नु छ भने अंग्रेजी बोल्ने अभ्यास त गर्नै पर्छ। भन्नु पर्यो भने should भन्ने कि must भन्ने कि have to भन्ने, ल भन्नुस् त। हो, एकदम सही, have to भन्ने, किनभने बोल्ने अभ्यासै नगरी बोल्न त जानिन्न। भाषा सिकाइको यो एउटा अकाट्य नियम नै हो। If you want to speak English, you have to practice speaking. यदि तिमी अंग्रेजी बोल्न चाहन्छौ भने अंग्रेजी बोल्ने अभ्यास गर्नै पर्छ, नगरी हुन्न। अब यी माथिका तीनैवटा वाक्य फेरि एकचोटि सुन्नुस् र तपाईले पनि बोलेर दोहोर्याउनुस्। You should go. You must go. You have to go. ऊ आउन सक्छ ऊ आउन सक्छ ऊ आउन सक्थ्यो He may come. He might come. He might have come. सायद, होला, हुन सक्छ भनेर भन्नुपर्दा may अथवा might को प्रयोग गरिन्छ। भविष्यमा यस्तो हुन्छ होला अथवा यस्तो हुन सक्छ भनेर सम्भावनाको कुरा गर्दा may अथवा might जुन प्रयोग गरे पनि हुन्छ। जस्तै यी पहिला दुई वाक्य He may come र He might come, यी दुवैको अर्थ एउटै हो, ऊ आउन सक्छ, ऊ आउँछ होला। अलि धेरै सम्भावना छ भने may प्रयोग गर्नुस्, निकै कम सम्भावना छ भने might प्रयोग गर्नुस्, तर साधारण अवस्थामा जुन प्रयोग गरे पनि हुन्छ। अब यो तेस्रो कलमको वाक्य He might have come, यसको चाहिँ अर्थ हुन्छ ऊ आउन सक्थ्यो, ऊ आउने सम्भावना थियो, ऊ आउन सक्थ्यो। यसरी केही कुरा हुने सम्भावना थियो, हुन सक्थ्यो तर भएन भन्नुपर्दा might, have र V3। यो शब्द come V1 मा पनि come, V3 मा पनि come र V2 मा चाहिँ came। कुनै भर्बहरू V1, V2 र V3 तीनैमा एउटै हुन्छन्, कुनै भर्बहरू V1 र V3 एउटै हुन्छन्, कुनै बेग्ला बेग्लै हुन्छन्। यस्ता जान्नै पर्ने 150 वटा इरेगुलर भर्बहरूको मैले अर्कै भिडियो बनाएको छु, ती भर्बहरूको विभिन्न रूप र अर्थ सहित, र तपाईले त्यो भिडियो पनि यो हाम्रो इंग्लिश गुरु च्यानलको प्लेलिस्टमा पाउनुहुनेछ, ग्रामर प्लेलिस्टमा। र अब यो अन्तिमको वाक्यमा might have को सट्टामा may have भन्यो भने चाहिँ अर्थमा के फरक हुन्छ त? might have come भन्नुको सट्टामा may have come भन्यो भने के अर्थ हुन्छ? यो कुरो म अर्को भिडियोमा सम्झाउने छु, आउँदो भिडियोमा। तपाईले यो हाम्रो इंग्लिश गुरु च्यानललाई अवश्य पनि सब्स्क्राइब गर्नुभएको होला, घण्टी थिच्न बिर्सनु भएको भए त्यो पनि गरिहाल्नु होला, ताकि नयाँ भिडियो आउँदा तपाईलाई तुरन्त जानकारी होस्। आजलाई यति नै, फेरि भेटौँला। This much for today. See you again.